आज पनि बच्चनलाई पर्खेर बस्नुभएका मेरा जम्मै आत्मिक करुणाहरू प्रति हार्दिक अभिवादन र जयमसी भन्न चाहन्छु। मेरो ठुलो विश्वास यही हो, तपाईँहरू सबै शान्तिमा हुनुहुन्छ। आजको दिन तपाईँको शान्तिमा बितोस्। हामी सिधै प्रभुको वचनभित्र पस्छौँ अघि। कुनै कुनै बेला मेरो मनमा आउने कुरो चाहिँ के छ भने, यो मान्छेले वचनभन्दा अगाडि अलिकति गन्थन चाहिँ गर्छ भनेर सोच्नुहुन्छ कि जस्तो लाग्छ। तर मेरो मूलत गन्थन चाहिँ, गन्थन भन्दाखेरि पनि तपाईँले कतै परमेश्वरको वचन साथीहरूलाई छिमेकीलाई पढाउनु हुन्न कि भन्ने एउटा पीर चाहिँ भइरहन्छ। परमेश्वरको वचन यति फैलिएर जाओस्, यति फैलिएर जाओस्, अनि परमेश्वरको वचनभित्र लुकेको जीवन र वचनले बोकेको सत्यता र आरोग्यतालाई मानिसले भेट्टाउन सकुन्। आउनुहोस् हामी वचनभित्र पस्नेछौँ। आजको वचन चाहिँ हामीले भजन सङ्ग्रह 90 अध्यायलाई अध्ययन गर्दैछौँ। तपाईँ याद गर्नुहुँदैछ, भजन सङ्ग्रह 90 हामीले जब सुरुमा अध्ययनलाई अगाडि बढायौँ, 90:1-2 पढ्दाखेरि मोसाले परमेश्वर चाहिँ मेरो बासस्थान भनेर भनेका थिए। उनको जीवनमा आएको तमाम कष्टहरू र उनले भोग्नु परेको इजरायलीहरूसँग हिँड्दाखेरिको असजिलो र इजरायलीहरूबाट जन्मिएको यति धेरै पीडाहरूको बिचमा पनि उनले आराम गर्नु खोज्दाखेरि परमप्रभु नै मेरो सुरक्षा हुनुहुन्छ भनेर उनले परमेश्वरलाई आफ्नो बासस्थान बनाए। भजन 1:2 90:1-2 हामीले परमेश्वरलाई बासस्थान बनाएको मसाको कुरालाई हामीले भेट्टायौँ भने, भजन 90:3-6 हामीले पढ्दै गर्दाखेरि चाहिँ फेरि मोसा एकाएक निराश भएको जस्तो पनि हामी देख्छौँ, अनि उनले जीवन चाहिँ छोटो छ भन्ने कुरोलाई विचार गर्न थालेको छ। उसले के भन्यो, मानिस त धुलोमा फर्किनुपर्छ, तपाईँले भन्नुहुन्छ ए मानिसको सन्तान हो धुलोमा फर्किजाऊ, हगि मानिस धुलोमा फर्किन्छ भन्ने कुरा उसले देख्दछ, अनि उसले मानिसको जीवन साह्रो छोटो छ भन्ने कुरालाई सङ्केत दिँदै गरेको हामीले अध्ययन गऱ्यौँ। किनकि हामीले हिजो जीवन छोटो छ भन्ने शीर्षकमा छोटो अध्ययन गरेको थियौँ। आज चाहिँ हामी नि भजन सङ्ग्रह 90:7-12 अलिकति अध्ययनलाई बढाउँ। मानिस परमेश्वरको क्रोधमा भस्म हुन्छ भन्ने विषयवस्तुमाथि मोसा अडिएर उनले यो लेखलाई फेरि सुरु गरेका छन्। उनले 7 यस्तो कुरालाई सुरु गरे लेख्नको लागि, हामी तपाईँको क्रोधमा भस्म भएका छौँ र तपाईँको आक्रोशमा हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ, हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। उनले मान्छेमाथि परमेश्वरको क्रोध आउँदै गरेको अनुभूति यति बेला गर्दैछन्, किनकि इजरायली जातिहरू जुन परमेश्वरको क्रोधको बाटोमा भएर जाँदै थियो नि, उनले पटक पटक इजरायल जातिको जीवनमा परमेश्वरले ल्याउनु भएको अनगन्ती मृत्युहरूलाई उसले देख्दै थियो। आज हामी त्यो मृत्युहरू कस्तो कस्तो थियो हामी त्यसलाई अलिक पछि फेरि अर्को पाठमा हामी अध्ययन गर्नेछौँ, अर्को कक्षाभित्र हामी त्यसलाई हेर्ने नै छौँ। तर आज भने हामी कतापट्टि जाँदैछौँ भने नि, मोसा चाहिँ परमेश्वरको अब क्रोधतिर, परमेश्वरले क्रोधमा आफ्नो क्रोधमा मानिसलाई भस्म गर्नुहुन्छ भन्ने प्रकारको त्रासभित्र मोसा जाँदै गरेको हामी 7-12 पढ्दाखेरि भेट्छौँ। सारा दिन तपाईँको क्रोधमा हामी हाम्रा सारा दिन तपाईँकै क्रोधमा बित्छ, अनि सुस्केर हामी आफ्ना वर्षहरू बिताउँछौँ। हाम्रो आयु त 70 मात्रै हो, बलि भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ। एक प्रकारको परमेश्वरले हाम्रो आयुलाई पनि एउटा समयसम्म मात्रै राख्नुभएको, अनि त्यो आयुभित्र पनि मान्छेले लामो सङ्घर्ष गरिराखेको, परमेश्वरले ल्याउनु भएको क्रोधभित्र मान्छे हिँड्नु पर्दै गरेको कुरा मोसाले अनुभूति गर्छ यति बेला 7-12 आइपुग्दाखेरि। यो भजन 90 मैले सकेसम्म यहाँहरूको अगाडि अध्ययन गराउँदैछु। उनले आफ्नो आयुलाई पनि देख्छ, मान्छेको आयु त्यति लामो पनि छैन, 70 बेसी नै गयो भने 80 पुग्ला भन्दैछ। है, मान्छेको सुस्केरालाई अनि परमेश्वरले मान्छेको जीवनमा ल्याउनु भएको क्रोधलाई उसले देख्दैछ। एक प्रकारले मोसा भजन सङ्ग्रह 90 लेखेको, अनि मोसाको जीवनलाई तपाईँले एकदेखि नै पढ्दै जानुभयो भने, आरम्भ गर्दाखेरि मोसा उत्साहित थिए, हामी उनलाई उत्साहित भएको मान्छेको रूपमा नै भेट्छौँ, किनकि उसले कष्टहरूको बिचमा पनि आफ्नो बासस्थान चाहिँ परमेश्वरलाई नै बनाउँदैछ। तर अलिक तलतिर झर्ने बित्तिकै 1-2 त जीवन छोटो भएको उसले देख्न थाल्यो,
अनि त्यसपछि त झन् तलतिर झरेपछि सातदेखि बाह्रमा पुग्दाखेरि परमेश्वरको क्रोधभित्र मान्छेलाई उसले देख्दैछ। जीवन सधैँभरि सजिलो मात्रै छैन, जीवनको अप्ठ्यारो भागहरू पनि हामीसँग छ। कोही कोही बेला चाहिँ हामीलाई आशिष, उन्नति, फलिफाप है हामीले चाहेको जस्तै कुराहरू भेटाइराखेको र हामी सन्चय भइराखेको जस्तो अनुभूतिमा भएर हामी हिँड्न चाहन्छौँ। तर मोसाको यात्रा तपाईँले हेर्नुभयो भने नि एकैछिनमा उनले आफ्नो बासस्थान परमप्रभुलाई देख्दै थियो, तर अलिकति यात्रा माथि गरेर ऊ जाँदै मात्रै के थियो, आयु छोटो भएको कुरालाई उसले देख्दैछ। अलिकति माथि फेरि ऊ के बढेको थियो, परमेश्वरको क्रोधमा मानिसले सङ्घर्ष गर्दै गरेको कुरालाई उसले फेरि देख्न थाल्यो। दाजुभाइ दिदीबहिनीहरू, यो 90 अध्याय मोसाले गर्दै गरेको उजाड स्थानमा इजरायलीहरू सँगसँगै गरेको यात्राको समयको मार्मिक कथा हो। मोसाले परमेश्वरले ल्याउनु भएको आशिष र इजरायली जातिमाथि परमेश्वरले खनाउनु भएको क्रोध दुवै कुरालाई एकैचोटि देखेको थियो। हाम्रो जीवनमा नि यहाँनिर तपाईँले याद गर्नुभयो, अहिले मैले पढ्दै गर्दाखेरि हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रो जीवनहरू नि कुनै कुनै बेला इजरायलीहरूको पनि त्यही थियो, मोसाले त्यही कुरालाई यहाँ लेखे। हाम्रो जीवनको गुप्त ठाउँ पनि छ, अनि त्यो गुप्त ठाउँमा चाहिँ हामीले यसरी पाप गर्दै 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 गएका हुन्छौँ कि, तर त्यो पापको विषयमा चाहिँ मोसाले तपाईँको उपस्थितिमा चाहिँ त्यो पापहरू पनि नि प्रकाशको अगाडि यसरी छर्लङ्ग देखेको जस्तै छ अरे। आठपदमा उसले हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्, हामीले गुप्तमा कुनै पापै गर्न सक्दैनौँ, लुकेर नि हामीले कुनै अधर्मै गर्न सक्दैनौँ। तर त्यो जाति र त्यो पुस्ता यति धेरै थियो, गुप्तमा अधर्म गर्ने र पापसँग संलग्न हुने त्यो ठुलो भिडलाई देख्दा नि मोसाले इन द सेन्स त्यही समयमा परमेश्वरको क्रोध पनि आउँदै गरेको देख्दैछ। आज म र तपाईँले यात्रा गर्दैछौँ नि, हाम्रो ख्रिस्टसँगको हाम्रो यात्रा हुँदै गर्दाखेरि म बडो कम्पसँग है अलिकति मनभित्र निकै ठुलो डरलाई राखेर यो कुरो तपाईँको अगाडि बोल्दैछु। मोसाले इजरायलीहरूलाई देख्दाखेरि इजरायलीहरूको दुर्बलतालाई पनि देख्दै थियो, अनि त्यो दुर्बलताको विरुद्धमा परमेश्वरले खोल्न लाग्नुभएको क्रोधलाई पनि उसले देख्दै थियो। मोसा एक प्रकारले पीडाभित्र भएर उसले यो कुरालाई लेख्दै गरेको हामीले अनुभूति गर्छौँ, किनकि अघि उसले आयुलाई जीवनलाई छोटो छ भन्दैछ, अनि आज फेरि तलतिरपट्टि आएर उसले अब परमेश्वरले मानिसहरूको निम्ति क्रोधलाई ल्याउनु हुँदैछ। ऊ एउटा जीवनको नमिठो इलाकामा भएर जाँदैछ। इजरायली जातिहरूले त्यो कुरोलाई बुझ्न सकिराखेकै थिएन। दाजुभाइ दिदीबहिनीहरू, परमेश्वरले सधैँ हाम्रो लागि आशिषहरू मात्र राख्नुभएको छ होइन, हामीले जिएको जीवनको छलाफला अथवा हामीले जुन जीवन जिउँदैछौँ नि त्यो जीवनकै आधारमा परमेश्वरले हिसाब किताब गरेर हामीलाई अगाडिपट्टि हाम्रो भागमा पर्ने कुराहरू राखिदिनुहुन्छ। तपाईँले कस्तो जीवन जिउनु हुँदैछ त्यो जीवनको हिसाब किताब हुनेछ, अनि त्यो हिसाब किताबको अनुसार नै परमेश्वर तपाईँको भागमा तपाईँले पाउने हिस्सा राखिदिनुहुनेछ। मोसाले इजरायल जातिको जीवनमा आउँदै गरेको क्रोध चाहिँ इजरायलको हिसाबमा परेको त्यो भागमा परेको हिस्सा हो, उसले परमेश्वरको क्रोध आउँदै गरेको देख्दैछ। हाम्रो जीवनमा सधैँ आशिष मात्र आइरहँदैन, तर कुनै बेला हामीले परमेश्वरको क्रोधको पनि सामना गर्नुपर्छ, किनकि त्यो चाहिँ हामीले गरेको गुप्त ठाउँमा गरेको पापको कारणले परमेश्वरको क्रोधलाई तीव्र बनाउँदछ। त्यसले गर्दा हामीले परमेश्वरको हृदयलाई भेट्टाउनका लागि, परमेश्वरको नजिकमा एउटा सजिलो र आशिषमय जीवन जिउनका लागि त्यो भित्र गुप्तमा गर्दै गरेको पापलाई बन्द गरेर परमेश्वर मलाई तपाईँको क्रोधभन्दा माथि पर तपाईँको आशिषको संसारमा हिँड्न दिनुहोस् त्यो प्रार्थना गर्ने ठाउँमा आज तपाईँ र म आइपुग्यौँ भने नि परमेश्वरले आउन लागेको क्रोधलाई टालिदिनुहुनेछ, तर हामीलाई चाहिँ हाम्रो पुस्तालाई आशिषको त्यो मुहानमा त्यो बाटोमा भएर नै परमेश्वरले हिँडाउनुहुनेछ। मसाको जीवनलाई हामीले तीन भागमा हेऱ्यौँ, तर अझै हामीले एउटा भागलाई हेर्दैछौँ, त्यो भागमा हामीलाई सन्चय हुनेछ, हामी त्यो भोलि चाहिँ त्यो भागलाई हेर्दैछौँ। तर मैले आज यहाँ तपाईँको अगाडि मोसाले लेखेको 90 अध्यायलाई बन्द गर्दै गर्दाखेरि चाहिँ सधैँभरि हामीले नि आशिषलाई खोज्दैछौँ भने हाम्रो भागमा आशिष मात्रै चाहिँ छैन, मोसाले परमेश्वरको क्रोधलाई देख्दैछ, त्यस कारण उसले त्यो कुरालाई लेखे। दाजुभाइ दिदीबहिनीहरू, सजिलो जीवन जिएर
अनि आशिषलाई थाप्दै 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 हिँड्ने इच्छाहरू मात्रै क्रिस्चियन जीवनको रियालिटी होइन, त्यो क्रिस्चियन जीवनको वास्तविकता होइन। कुनै बेला हामीले जिएको गुप्तको जीवनले परमेश्वरको क्रोधलाई खोल्दछ। हामी परमेश्वरको क्रोधभन्दा बाहिर हाम्रो भागमा परमेश्वरले राख्नुभएको आशिषमै जिउन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिउँ।